ओके, परमेश्वरलाई महिमा भएको होस्। अनि आजको यस जुम फेलोशिपमा जतिजना पनि उपस्थित हुनुहुन्छ, आदरणीय सिनियर पास्टर बुवा अनि सम्पूर्ण पास्टर बुवाहरू, विश्वासी दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण मण्डली परिवारहरू, अनि नेपालदेखि हुनुहुन्छ है, मलेसिया त अलरेडी भइहाल्ने भयौँ, अनि सायद मलाई लाग्छ इन्डियादेखि पनि हुनुहुन्छ है। अनि जहाँबाट तपाईहरु हामीसँग जोडिनु भएको छ, सबैजनालाई यो बेलुकीको समयमा जय मसीह भन्न चाहन्छु। सबैजनालाई जय मसीह। तपाईले जय मसीह फर्काउनु भयो, मैले हेरिरहेको छु है। ओके, आवाजमा त्यस्तो डिस्टर्बहरु केही छ कि छैन होला पास्टरज्यू? क्लियर छ? ओके, मैले बुझेँ, साइन गर्नुभयो। ओके, ठीक छ। ओके, अनि परमेश्वरलाई महिमा भएको होस् र म यो समय दिनुभएको लागि आदरणीय पास्टर बुवालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। अनि एभ्री डे हामी परमेश्वरको वचनबाट सुनिरहेका छौं है। धेरै लामो समयदेखि हामीले वचन सुनिरहेका छौं, विभिन्न अरू प्रभुका एकदमै महान दासहरूबाट अनि सबैबाट हामीले परमेश्वरको वचन यति साह्रो सुनेका छौं है। यति धेरै सुनेको बीचमा पनि मलाई एउटा समय दिनुभयो र यसमा मैले तपाईहरुको निम्ति एउटा भयंकर ठुलो कुरा त्यस्तो के ल्याउन सक्थे र है। र पनि तपाईहरुलाई म आज परमेश्वरको वचनबाट थोरै कुराहरु शेयर गर्ने छु। तपाईहरुले मलाई आशा छ तपाईहरुले धैर्यता साथ सुनिदिनु हुनेछ। तपाईहरु कतिजना ड्युटीबाट जोइन गर्नु भएको छ होला, कतिपय आफ्नै काममा व्यस्त भएर पनि है हाम्रो संगतिमा सहभागी भइकन सुनिरहनु भएको छ। सबैजनालाई म वचनको सेसनमा स्वागत गर्न चाहन्छु र हामी आजको वचनलाई छोटकरीमा केही कुराहरुमा शेयर गर्नेछु। विशेष गरेर हामी विश्वासी जनहरु है, विश्वासी जसले हामी ख्रीष्ट येशूलाई विश्वास गर्छौं, हामी मण्डली सर्कल भित्र हामी एक अर्कालाई विश्वासी भनेर चिन्छौं हैन। अनि अरु बाहिरीहरुले हामीलाई ख्रिस्टियन भनेर चिन्छन् अथवा ईसाई भनेर है, अथवा क्रिश्चियनहरु भनेर चिन्छन् हामीलाई। अनि हामी विश्वासी के रे मण्डली सर्कल भित्र चाहिँ हामी विश्वासी हैन। ए तपाई विश्वासी हो, ए ल म पनि विश्वासी हो नि हैन, यस्तो विश्वासी। अनि विश्वासी भनेर हामी मण्डली भित्र हामी चिन्छौं, बाहिरतिर चाहिँ हामी विश्वासी बुझ्दैन खासै हैन। अनि कति राम्रो शब्द छ विश्वासी हैन, कारण हामी ख्रीष्ट येशूलाई विश्वास गर्छौं। अनि यो विश्वासको विषयमा म तपाईहरुको बीचमा तीनवटा कुराहरुमा आज शेयर गर्न चाहन्छु छोटकरीमा, विश्वासको विषयमा है। तपाईहरु कतिजना है 2 वर्ष, 1 वर्ष, 3 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्ष भएला विश्वास गरेको, कतिपय जन्मैदेखि विश्वासी हुनुहुन्छ होला, कति धेरै पछि विश्वास गर्नुभयो होला हैन। अनि तपाईहरुको विभिन्न खालको एउटा समय छ विश्वास गरेको। अनि तपाईहरुको आफ्नै पनि परमेश्वरसँगको विश्वास आफ्नो आफ्नो खालको छ हैन। त्यसकारणले विश्वास सम्बन्धी हैन, हामी विश्वासी हौं, ख्रीष्ट येशूलाई विश्वास गर्छौं र विश्वास सम्बन्धीमा कयौं कुराहरु छन् होला बाइबलमा है। कयौं कुराहरु छन् विश्वासको विषयमा है। विश्वासद्वारा हामी धर्मी ठहरिन्छौं, विश्वासद्वारा हामी उद्धार मुक्ति पाउँछौं, विश्वासद्वारा असम्भव कुराहरु पनि सम्भव हुन्छ, विश्वासद्वारा हामी चंगाई पाउँछौं, विश्वासद्वारा हामी परमेश्वरको राज्यमा प्रवेश गर्न पाउँछौं है। लगायत कयौं कुराहरु वचनमा छ यो विश्वासको विषयमा। तर म ती मध्ये पनि म तीनवटा कुराहरु म तपाईहरुको बीचमा शेयर गर्न लागिरहेको छु विश्वासको विषयमा है। पहिलो कुरा त विश्वासलाई ठ्याक्कै के भनेर बुझ्ने हैन। विश्वासको एउटा परिभाषा हामीले कसरी बुझ्छौं होला हैन। यो कुरा चाहिँ विश्वास भनेको सामान्य अर्थमा भन्नुपर्दा एकदमै ढुक्क हुनु, पक्का पक्की हुनु भनौं न हैन। ढुक्क हुनु, पक्का पक्की हुनु है, एकदम पूर्ण भरोसा गर्नु, त्यो एउटा विश्वास हो
है। विश्वास त्यो एउटा ढुक्कपन के एउटा केही टेन्सन नभएको एकदमै ढुक्क भएको एउटा फिल हुन्छ नि, त्यो एउटा विश्वास हो। जस्तै म तपाईँलाई अझ क्लियर गरौँ, जस्तो हाम्रो मानव एउटा पास्टर खेलमानले गाडी चलाउनुहुन्छ होइन, हामीलाई ट्रान्सफर गर्नुहुन्छ, रिसिभ गर्नुहुन्छ, पुर्याउनुहुन्छ। पास्टर खेलमानले गाडी चलाउनुहुन्छ, गाडी चलाउँदै गर्दाखेरि त्यो पछाडि बसेका हामी जति पनि हुन्छौँ सम्पूर्ण भरोसा हामी पास्टर खेलमानमाथि गरे हुन्छौँ के। जस्तो गाडी चलाउनुहुन्छ नि त, पास्टर खेलमानले पक्कै पनि हामीलाई चर्चसम्म पुर्याउनुहुन्छ है, हामीलाई केही टेन्सन छैन। हामीले बाटोमा ओहो कहाँनिर के छ भने हेर्नु पनि परेन है, हामीले राम्रोसँग बाटोमा केयर गरेर हेर्नु पनि परेन, कहाँनिर खाल्टो खुल्टी त्यो पनि हामीलाई टेन्सन छैन। ढुक्क छ पछाडि गफ गर्दै कुराकानी गर्दै है, एकदमै हामी बसिरहेका हुन्छौँ। किनकि हाम्रो सम्पूर्ण जिम्मा चाहिँ पास्टर खेलमानले लिनु भएको हुन्छ नि त त्यति बेला होइन। हाम्रो भरोसा विश्वास चाहिँ त्यो समयमा पास्टर खेलमानमाथि हुन्छ के, कन्फर्म लानुहुन्छ होइन। त्यो एउटा ढुक्कपन हुन्छ नि, पछाडि बसेका छौँ हामी, कहिले निदाउँछौँ कहिले के गर्छौँ, र पनि त्यत्रो घुम्टीहरू पार गर्दै त्यत्रो लामो रेसहरू हामी पार गरिरहेका हुन्छौँ होइन। त्यो एउटा विश्वास ढुक्कपन। त्यही ठाउँमा होइन, मानव मलाई ड्राइभिङ आउँदैन, त्यही ठाउँमा खै पास्टरजी एकछिन म ट्राई गर्छु भने तपाईँहरू सबै तर्सिनुहुन्छ, के भन्न लागेको, के गर्न लागेको भनेर एउटा फिल आउँछ नि, त्यो चाहिँ त्यसलाई विश्वास भनिँदैन। किनकि ममा तपाईँहरू ढुक्क हुनुहुन्न नि त, यो मान्छेले हाम्रो त्यहाँसम्म पुर्याउँछ भने होइन। त्यो चाहिँ एकदमै ढुक्क भएको भएन, त्यो एउटा विश्वास भएन। विश्वास भनेको चाहिँ कुनै पनि कुरामा एकदमै पक्का पक्की हुनु, पूर्ण भरोसा गर्नु, एकदमै के भन्छ पक्का पक्की हुनु क्या, ढुक्क हुनु, त्यो एउटा विश्वास हो। र ख्रिस्ट येशूमा हामी विश्वास गर्छौँ होइन, ख्रिस्ट येशूमा विश्वास गर्छौँ हामी, ख्रिस्ट येशूमा कतिको ढुक्क छौँ, कतिको पक्का पक्की छौँ प्रभु येशूले भन्नुभएका कुराहरूमा, उहाँका प्रतिज्ञाहरूमा, उहाँको वचनमा हामी कतिको ढुक्क छौँ होइन। एकदमै फुल भरोसा, के भन्छ पूर्ण भरोसा, त्यो एउटा विश्वास हो। अनि हामीले जान्नुपर्ने एउटा कुरा चाहिँ परमेश्वर विश्वास योग्य हुनुहुन्छ है। विश्वास योग्य भनेको विश्वास गर्न लायकको है, विश्वास गर्न सकिने, पत्यार गर्न सकिने हाम्रो परमेश्वर विश्वास योग्य हुनुहुन्छ होइन। हामी जे कुरा विश्वास गर्छौँ नि, जस्तो कि हामी मान्छेलाई 100% विश्वास गर्न सक्दैनौँ नि होइन। मलाई पनि तपाईँहरूले 100% विश्वास गर्न सक्नुहुन्न कि मान्छे त्यत्रो 100% विश्वासको योग्य छैन पनि होइन। तर हाम्रो परमेश्वर विश्वास योग्य हुनुहुन्छ। हामी जे विश्वास गर्छौँ त्यो अनुसार परमेश्वरले गर्नुहुन्छ। हामी विश्वास योग्य परमेश्वरका छोराछोरीले यो बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वर चाहिँ विश्वास योग्य हुनुहुन्छ, यो कुरा बुझ्नु पर्यो है। अनि विश्वास सम्बन्धी कयौं कुराहरू बाइबलमा छन्, तर म आज तपाईँको बिचमा तीनवटा कुराहरू म सेयर गर्न चाहन्छु। विश्वास जस्तो कि तपाईँहरूले विश्वासको के भन्छ विषयमा तपाईँहरूले हिब्रू 11को 1 र 2 मा मैले पढेर सुनाउँछु तपाईँहरूलाई। यो सबैले पढेको कुरा हो। के लेखेको छ भने, अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराहरूको दृढ भरोसा हो, किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। आमेन है। विश्वास चाहिँ नदेखिएका कुराको हैन, विश्वास चाहिँ आशा राखेको कुराको निश्चय र नदेखेको कुराको दृढ भरोसा है। हामी येशूलाई प्रत्यक्ष आँखामा देखेनौं र पनि हामी विश्वास गर्छौँ नि, यो विश्वास हैन। एक ठाउँमा प्रभु येशूले भन्नुभएको छ थोमालाई, तिमीले मलाई देखेर विश्वास गर्यौ, देखेको कारणले, छोएको कारणले हैन, तर धन्य हुन् तिनीहरू जसले मलाई नदेखेरै विश्वास गर्छन् है। हामी तपाईहरु हामी धन्य हौं कि प्रभुमा हामी उहाँलाई प्रत्यक्ष भौतिक रूपमा नदेखेरमा हामी विश्वास गर्छौं, उहाँ जीवित हुनुहुन्छ भन्ने कुरा। अनि उहाँलाई विश्वास गर्ने कयौं आधारहरू पनि छ है। अनि म तीनवटा कुरा चाहिँ के हो भन्दाखेरि, एउटा कुरा हामीले जान्नुपर्ने
हाम्रो विश्वासको लक्ष्य अनन्त जीवन हो। एक है, हाम्रो विश्वासको लक्ष्य अनन्त जीवन हो। दोस्रो कुरा, विश्वासको जाँच हुन्छ, विश्वासको जाँच हुन्छ, भइरहन्छ। अनि तेस्रो कुरा, विश्वास काममा प्रकट हुन्छ, हुनुपर्छ। यो तीनवटा कुरा म तपाईहरुलाई छोटकरीमा यसलाई म व्याख्या गर्नेछु है। पहिलो कुरा, हाम्रो विश्वासको लक्ष्य अनन्त जीवन हो है। अनन्त जीवन हाम्रो विश्वासको लक्ष्य। हामी सबैलाई थाहा भएको एउटा बाइबलको सेन्टर कोड पनि एउटा पद छ, भर्स है, युहन्ना 3:16 है। किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। येशू ख्रीष्टमा विश्वास जब हामी गर्छौं त्यसको लक्ष्य चाहिँ अनन्त जीवन पाउनु हो हैन। अब हामी विश्वास गर्दाखेरि के कस्ता खालको लक्ष्य राख्छौं? त्यो अनन्त जीवनलाई कतिपय विश्वासीहरू हैन, स्वयं हामी पनि पहिले त्यो अनन्त जीवनको विषयमा केही थाहा थिएन, केही थाहा हुँदैन हैन। हाम्रो लक्ष्य चाहिँ चङ्गै हुनुहुन्छ, कहिलेकाहीँ बिरामी भएर थल्लेको बेलामा एउटा मात्र लक्ष्य चाहिँ चङ्गै हुनु है, निको हुनु, एउटा लक्ष्य त्यो हुन्छ। कहिलेकाहीँ है विभिन्न समस्याहरूबाट हिँडिरहेको छ, समस्याको समाधान खोज्नु एउटा विश्वासको लक्ष्य त्यो हुन्छ। अनि है कहिलेकाहीँ आशिषहरू पाउनु है, ख्रीष्टमा विश्वास गरेपछि त टन्न आशिषहरू आउँछ अरे, उहाँले प्रशस्तै आशिष दिनुहुन्छ अरे है। त्यस्तो खालको सानो सानो झुम्का झुम्की भन्नु के भन्छ, त्यस्तो सानो सानो एउटा लक्ष्य राखेर हामी कयौं ख्रिस्चियनहरू, कयौं विश्वासीहरू विश्वास गरिरहेको हुन्छ। त्यो अनन्त जीवन मैले विश्वास गरेको चाहिँ म मरिसकेपछि, पार्थिव शरीरमा मरिसकेपछि पनि अर्को जीवन छ जुन येशू ख्रीष्टले दिनुहुन्छ भन्ने कुराको विश्वास चाहिँ, त्यो कुराको लक्ष्य चाहिँ मान्छेले धेरै पछि बुझ्या हुन्छ, धेरै मान्छे हैन। त्यसकारणले यदि हामीले पनि त्यो कुरा बुझेको छैनौँ भने आजदेखि नै हामीले कुरा बुझिरहनु आवश्यक छ कि हामीले विश्वास गरेको चङ्गै पाउनलाई मात्र होइन, आशिष पाउनलाई मात्र होइन हैन, सबै समस्याबाट समाधान गरेर यस आराम होस् भन्ने हेतुले होइन हामीले विश्वास गरेको। परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भएको, विश्वास गर भनेर पठाउनु भएको पनि तिमीहरू संसारमा यस आराम गर, चङ्गै पाऊ, तिम्रो स्वस्थ जीवन गर है, तिमीहरूलाई केही नहोस्, हानि नहोस्, कष्ट नहोस्, तिमीहरूले संसारमा यस आराम गर भनेर भन्दा पनि परमेश्वरले प्रभु येशू ख्रीष्टलाई पठाउनु भएको चाहिँ तिमीहरूले मेरो पुत्रमाथि विश्वास गर है, किनकि संसारमा तिमीहरू छेडिक छौ। अनि त्यो संसारको छेडिक जीवन पछि तिम्रो अर्को जीवन चाहिन्छ जो कहिल्यै मर्दैन। त्यो जीवन पाउन चाहिँ ख्रीष्टमा विश्वास गर भनेर परमेश्वरले हामीलाई पठाउनु भएको हैन। त्यसकारणले हाम्रो लक्ष्य म किन विश्वास गरेँ भन्ने कुरा हामीले जहिले पनि हामीले याद गर्नुपर्ने कुरा छ हैन। यदि हामीले मेरो विश्वासको लक्ष्य चाहिँ अनन्त जीवन हो भन्ने कुरा थाहा पायौं भने, फेरि सुन्नुस् है, यदि हामीले मैले विश्वास गरेको चाहिँ मृत्युपछिको अर्को जीवन पाउनलाई हो, त्यो अनन्त जीवन पाउनको निम्ति हो भन्ने कुरा बुझ्यौं भने, थाहा पायौं भने चाहिँ संसारका सानातिना कुराहरू हाम्रो त्यति याद के भन्छ त्यति आवश्यक ठान्दैनौँ हामी चाहिँ है। म बिरामी भएँ, मैले चङ्गै पाउनै पर्छ किनकि म त विश्वासी हो नि, म चङ्गै भएन भने त विश्वास गरेको अर्थै भएन नि, यसोको त कामै भएन, त्यस्तो खालको कुराहरू आउँदैन हैन। किनकि त्यो विश्वासीले म विश्वास गरेको चाहिँ अनन्त जीवन पाउनलाई हो। संसारमा त दुःख हुन्छ, कष्ट हुन्छ, समस्या हुन्छ, सबै कुराहरू झेलेर हिँड्नुपर्छ, तर मैले विश्वास गरेको चाहिँ त्यो अनन्त जीवन पाउनको निम्ति हो भन्ने कुरा चाहिँ हामीले जहिले पनि याद गरिराख्नुपर्छ, स्मरण गरिराख्नुपर्छ है। हाम्रो लक्ष्यलाई कहिले पनि बिर्सनु हुँदैन कि हाम्रो
विश्वासको लक्ष्य चाहिँ अनन्त जीवन हुनुपर्छ। अर्को कुरा विश्वासको जाँच हुन्छ है। तपाईहरुले कतिले अनुभव पनि गर्नु भएको छ। जाँच र परीक्षा कतिपय एउटै बुझ्छौं हैन। परमेश्वरको वचनले पनि भन्छ परमेश्वरले परीक्षा गर्नुहुन्न है, जाँच गर्नुहुन्छ। परीक्षा चाहिँ शैतानद्वारा एउटा गिराउने है, पतन गराउने उद्देश्यका साथ आएको हुन्छ। जाँच चाहिँ परमेश्वरबाट हैन आएको हुन्छ। जस्तो कि जाँच किन हुन्छ? कुनै पनि कुरा उत्कृष्ट निकाल्नको निम्ति है, के कुरा ठिक छ के कुरा गलत छ भनेर पत्ता लगाउनको निम्ति चाहिँ जाँच हुने गर्छ। जस्तो म तपाईहरुलाई उदाहरण दिउँ, हामी स्कुलमा जाँच गर्छौं हैन, स्कुलमा जाँच हुने गर्छ है। हामी सबैले हामी धेरै पढेको त म त छैन हैन, तपाईहरु कोही पढ्नु पनि भएको होला। अनि तर 2-4 क्लास चाहिँ सबैले पढेकै छौं होला जस्तो मलाई लाग्छ है। त्यो जाँचको के भन्छ अनुभव चाहिँ छ पक्कै पनि। हामी स्कुल पढ्दाखेरि 3 महिनामा पहिले फर्स्ट एउटा त्रैमासिक हुन्थ्यो हैन, परीक्षा जाँच हुन्थ्यो। त्यसपछि 6 महिनामा अनि एउटा वार्षिक 1 वर्षको हैन, अन्तिम वर्षको अन्तिमतिर जाँच। त्यो जाँच चाहिँ किन हुन्छ त हामी सबैलाई थाहा छ। हामी त्यो अर्को लेभलमा जानको निम्ति जाँच हुनै पर्छ। क्लास चढ्नको निम्ति अर्को क्लासमा जानको निम्ति जाँच हुनै पर्छ। जाँचै भएन भने त्यो विद्यार्थी कस्तो छ हैन, मेहनत गरेछ कि पढ्या छ कि किताब पढ्या छ कि किताब लिएर थन्काएको मात्र छ कि त्यो धमिरो लागेको छ कि हैन, किताब पढेको चाहिँ के थाहा हुँदैन। को विद्यार्थी कस्तो छ, उत्तम छ कि उत्कृष्ट छ कि एकदमै गए गुज्रेको छ भनौं न हैन, एकदमै लुज छ भन्ने कुरा चाहिँ जाँचले प्रमाणित गर्छ हैन। यो हाम्रो अनुभव पनि हो। जाँच चाहिँ अर्को कुरा, जाँच चाहिँ सजिलो हुँदैन है फेरि है। वर्षभरि पढेको छ, परीक्षाको बेलामा यस्तो साह्रो पसिना छुट्छ मान्छेहरूलाई। त्यो जाँचको बेलामा के आउने हो, के कसरी पास हुने हो, कसरी पास हुने होला भन्ने मात्र एकदमै त्यो स्टुडेन्टहरुको दिमागमा मगजमा त्यो घुमिराखेको हुन्छ है। सजिलो हुँदैन जाँच एकदमै। कोही अझ अलिअलि हाई लेभलको हुन्छ नि, एसएलसी भन्ने बेला हाम्रो पालामा एकदमै आइरन गेट है। एसएलसी भन्ने बित्तिकै एउटा के भन्छ त्यो एउटा माहौलै फरक क्या। एसएलसी भन्ने बित्तिकै कतिपय त क्वेसन पेपर हेर्ने बित्तिकै ढल्ने हो, त्यस्तो मैले देखेको छु। सजिलो हुँदैन के जाँच हैन। जाँच भन्ने कुरा उत्कृष्ट कुरा निकाल्नको निम्ति हुने गर्छ हैन। त्यसकारणले परमेश्वरले हाम्रो जाँच गर्नुहुन्छ। किन भन्दाखेरि परमेश्वरले हामीलाई उत्कृष्ट बनाउन चाहनुहुन्छ नि त हैन। एकदम राम्रो उत्कृष्ट भएको परमेश्वर चाहनुहुन्छ नि त हैन। मानौ तपाई र म केही कुरा लिन थाल्यौं, बजारमा गयौं के किन्न थाल्यौं, हामीले त्यो पाउनको निम्ति एकदम क्वालिटी वाला भएको हामी चाहन्छौं। एउटा मोबाइल किन्न गयौं भने यसको र्याम कति छ हैन, यसको वारेन्टी कति छ, ग्यारेन्टी कति छ हैन, कति जिबी छ हैन, क्यामेरा कस्तो छ, अनि हैन विभिन्न कुराहरु खोज तलास गरेर सोधेर है त्यो क्वालिटी वाला छ कि छैन भनेर जाँच गर्छौं। अनि मात्र ओके भयो, मनले चित्त बुझ्यो भने चाहिँ त्यो हामी लिन्छौं। नाथे हामी मानिसले त उत्कृष्ट कुराहरु खोज्छौं हैन। मानिस हौं हामी र त त्यति असल कुरा, क्वालिटी वाला कुराहरु, उत्कृष्ट कुराहरुको चाहना हामी गर्छौं। हाम्रो परमेश्वर कति महान हुनुहुन्छ
अनि उहाँलाई लरतरको कुराहरूले थडी हुन्छ हैन। त्यसै कारणले परमेश्वरले हामीलाई उत्कृष्ट बनाउन चाहनुहुन्छ। त्यस कारणले हाम्रो जाँच भइरहन्छ। एकपटक होइन, दुई पटक होइन, तीन पटक होइन, 50 पटक होइन, 100 पटक होइन, पटक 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 जबसम्म हामी यो संसारमा रहन्छौँ तबसम्म हाम्रो जाँच भइ नै रहन्छ है। मानव म अहिलेको पिरियडमा म एकदम विश्वासमा उत्कृष्ट हुँला हैन, अहिलेको पिरियडमा विश्वासमा उत्कृष्ट हुँला, परमेश्वरले मेरो जाँच गर्नुभयो, म उत्कृष्ट ठहरिएँ, त्यो सधैँभरिको निम्ति होइन। समयको कालखण्डमा कुनै न कुनै परिस्थितिमा परमेश्वरले फेरि योभन्दा अर्को लेभलको जाँच परमेश्वरले गर्नुहुन्छ। हरेकको जीवन भइरहन्छ, किनकि वचनमा एक ठाउँ लेखेको छ, अन्त्यसम्म स्थिर रहने बचाइनेछ है। यो जाँच भन्ने कुरा अन्तिमसम्म, हाम्रो जीवनको अन्तिम सास रहन्जेलसम्म हुन्छ। यसमा चाहिँ हामी उत्कृष्ट हुनु, उत्तीर्ण गर्नु चाहिँ महत्त्वपूर्ण कुरा छ है। यसलाई पावलले तिमोथीलाई भन्छ, आफ्नो विश्वासको उत्तम दौड, के भन्छ, आफ्नो विश्वासको उत्तम लडाई लड हैन, आफ्नो विश्वासलाई पक्रिराख हैन। त्यसकारणले हामीले जान्नुपर्ने कुरा, हाम्रो जाँच भइरहन्छ। त्यो जाँचको निम्ति उत्तीर्ण हुनको निम्ति हामी जहिले पनि आफ्नो ठाउँबाट, आफ्नो अवस्थाबाट जहिले पनि हामी प्रिपेयर हुनु चाहिँ आवश्यक छ। परीक्षा आउँदैछ, जाँच, अब हामी क्लास चढ्नको निम्ति जाँच हुन्छ भने कति तयारी गरिरहेका हुन्छौँ है। अनि यो जाँचबाट हामी उत्कृष्ट हुन्छौँ नि, तब पुरस्कार पनि परमेश्वरले हामीलाई दिनुहुन्छ, इनाम परमेश्वरले हाम्रो निम्ति दिनुहुन्छ। मलाई अनुभव छ, म स्कुल लाइफमा 3-4 चोटि क्लास टप भएको छु हैन, क्लास टपेको छु, क्लास फर्स्ट भएर मैले पुरस्कार पनि पाएको छु, त्यो अनुभव छ। अनि अर्को कुरा, म स्कुल लाइफमा कुनै बेला फेल पनि भएको छु, म है। 9 क्लासमा फेल भएको एकचोटि। त्यो चाहिँ त्यो जाँचको बेलामा हामी प्रिपेयर हुने कुराहरू त्यहाँबाट मैले सिकेको कुरा हैन। हरेक समय, हरेक वर्ष जाँच हुन्छ नि त स्कुलमा, हरेक वर्ष जाँच हुन्छ। त्यसको निम्ति हामी स्ट्यान्ड बाई भएर बस्नु पर्यो, प्रिपेयर भएर बस्नु पर्यो। त्यसकारणले परमेश्वरले हामीलाई उत्कृष्ट बनाउनको निम्ति हामीलाई जहिले पनि त्यो जाँच गरिरहनुहुन्छ। अनि त्यसमा चाहिँ हामी जहिले पनि उत्तीर्ण हुने प्रयास, उत्तीर्ण हुने तयारी हामीले सधैँभरि हाम्रो विश्वासमा गर्नुपर्ने हुन्छ। अनि यही विश्वास जब हामीले बचाएर राख्छौँ, जब यही विश्वासलाई हामीले पक्रेर राख्छौँ, यही विश्वासले नै हामीलाई परमेश्वरको अनन्तको राज्यमा लैपुर्याउँछ हैन। यो विश्वासले नै हो, हाम्रो नलेजले होइन, हाम्रो ज्ञान, हाम्रो हैन खुबी, हाम्रो ट्यालेन्ट हैन, कुनै पनि कुराले हामीलाई परमेश्वरको राज्यमा पसाउँदैन, परमेश्वरको राज्यमा प्रवेश गराउँदैन। परमेश्वरको राज्यमा पुर्याउने, परमेश्वरको राज्यसम्म पुर्याउने भनेको विश्वास, ख्रीष्ट येशूमाथिको विश्वास। यो कुरालाई हामीले हल्का रूपमा लिन्छौँ कहिलेकाहीँ है। विश्वास, म विश्वास गरेको यति भयो, उति भयो है, यति वर्ष भयो मैले विश्वास गरेको। एउटा कुरा नि हामीले जान्नुपर्ने कुरा, जस्तै हामीले ग्रहण गर्यौँ, ग्रहण गरिसकेपछि 1 वर्ष बित्यो, 2 वर्ष बित्यो, 3 वर्ष बित्यो, 4 वर्ष बित्यो, वर्षहरू बित्दै जान्छ नि। जति वर्ष बित्यो त्यति हामी परिपक्व हुने चाहिँ होइन विश्वास। ओहो 5 वर्ष पहिले विश्वास गरेको मान्छे हो कि 10 वर्ष पहिले विश्वासी हो, यो त यो मान्छे त पक्कै परिपक्व खुनखार विश्वासी भन्न मिल्दैन है। समयले हाम्रो विश्वासको परिपक्वतालाई त्यति अर्थ राख्दैन। मैले विश्वास गरेको कति भयो, म जति वर्ष पहिले विश्वास गरेँ त्यति नै म के भन्छ परिपक्व छु भन्नु चाहिँ मिल्दैन हैन। समयको अवधिले चाहिँ हाम्रो विश्वासमा कति परिपक्व छौँ भन्ने कुराको अर्थ राख्दैन है।
विश्वास चाहिँ हरेक विश्वासीलाई हुन्छ, विश्वासीलाई हुन्छ, पास्टरदेखि लिएर सबैलाई हुन्छ हैन। त्यो उसको विश्वासको लेभल अनुसार हैन। हाम्रो क्लास 1 मा पढ्दाखेरि एउटा त्यो लेभलको जाँच हुन्छ, 5 मा हुँदाको, 8 मा हुँदा, 10 मा हुँदा त्यो लेभल अनुसारको जाँच त भइरहन्छ नि। त्यसकारणले सामान्य विश्वासीहरूलाई मात्र परीक्षा आउँछ त्यो होइन हैन। वर्शिप गर्ने लिडरहरू, वर्शिप लिडर, क्वायरका मानिसहरू हैन, अगुवाहरू, पास्टरहरू सबैको लाइफमा यो जाँच भइरहन्छ है। प्रिय मण्डलीहरू, यो जाँचको निम्ति हामी सधैँ तयारी हुनुपर्छ, उत्तीर्ण हुनको निम्ति। किनभने हामीले आफ्नै आँखाले देख्छौँ, आफ्नै आँखाले देखेका छौँ धेरैजना एकदमै वर्शिप गर्ने अथवा एकदमै आत्मिक रूपमा बलियो भएको है, अन्य भाषा बोल्ने है, 40 दिन फास्टिङ बसेका मानिसहरू ब्याकस्लाइड भए रे। तपाईले देख्नुभयो होला, मैले देखेको छु। किन? त्यति बेला त उनीहरू ठिक थिए, एकदमै राम्रो थिए हैन। उनीहरू एकदमै बेस्ट थिए, विश्वासमा राम्रो थिए, आत्मिक रूपमा राम्रो थिए। तर यो जाँच भन्ने कुरा उनीहरू पछि त्यो जाँचमा असफल हुँदै गए। किनभने जाँच परमेश्वरबाट, यो जाँच सधैँ भइरहन्छ। किनकि परमेश्वरले अन्तिमसम्म हामी उत्कृष्ट भएको, अन्तिमसम्म हामी स्थिर रहेको, अन्तिमसम्म उत्कृष्ट विश्वास पक्रेर राखेको परमेश्वर चाहनुहुन्छ। त्यसकारणले हामी नमरुन्जेलसम्म, यो संसारमा रहन्जेलसम्म, जहिल्यै पनि कुनै पनि बेला यो जाँच परमेश्वरले गर्न सक्नुहुन्छ है। यो ख्याल गर्नुपर्ने कुरा। परमेश्वरले हामीलाई विभिन्न तरिकाले जाँच गर्नुहुन्छ, उहाँको तरिकाहरूलाई बुझ्नुपर्ने हुन्छ है। कुनै पनि कुरा जब हामीले अचम्म लाग्छ नि, होइन यो किन यस्तो भइरहेछ हैन, मैले केही गल्ती गरेकै छैन, किन यस्तो भइरहेछ भन्ने कुरा सिचुएसन आउँछ नि कहिलेकाहीँ, त्यो एउटा जाँच हो कि भन्ने हामीले त्यो चाल पाउनुपर्छ। कहिलेकाहीँ हामी त्यो के जाँच हो, के यो दण्ड हो कि भन्ने सम्झिन्छौँ कहिलेकाहीँ हैन। परमेश्वरले किन दण्ड दिए होला, दण्ड हो कि यो जाँच गरे हो कि केही पत्ता हुँदैन नि। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। जब हामी परमेश्वरमा ठिक हुँदा हुँदा पनि कहिलेकाहीँ एकदमै गाह्रो परिस्थितिहरू आउँछ, एकदमै हैन कठिन मोड आउँछ नि, त्यो एउटा जाँच हो भन्ने बुझ्नुपर्छ। अब्राहमलाई उत्पत्ति 22 अध्यायमा पढ्यो भने अब्राहमको जाँचको विषयमा सबैलाई थाहा छ हैन। अब्राहमले कौन ठुलो घोर अपराध पाप गरेको थियो हैन। अब्राहम परमेश्वरको अत्यन्तै असल मित्र भनेको छ है अब्राहम। तर उनले आफ्नो छोरालाई बलिदान गर भन्ने एउटा जाँच थियो, त्यो सजिलो थिएन नि त हैन। जाँच भन्ने कुरा एकदमै ह्याप्पिनेस भएर आउँदैन। जाँचमा जहिल्यै पनि कठिन हुन्छ, यो कुरा हामी बुझ्नुपर्छ। कठिन हुन्छ, तर त्यो जाँचको उत्तीर्ण गरिसकेपछि परमेश्वरले हाम्रो निम्ति कति ठुलो इनामहरू राख्नु भएको छ है, यो जाँच। अनि अर्को कुरा, विश्वास काममा प्रकट हुनुपर्छ। हामीले विश्वास गर्यौं, तब हामीले याकुबको पुस्तकमा हैन 2:1-2:26 मा हेर्यौं भने हैन, अनि याकुबको पुस्तकमै हामीले त्यहाँ पाउँछौं। याकुबको पुस्तक 2:14 देखि तलैसम्म हामीले पढ्यौं भने, 26 सम्मै पढ्यौं भने अझ सबै कुराहरू भनेको छ। म तपाईहरुलाई 14 देखि 17 सम्म पढेर सुनाउँछु। त्यहाँ के लेखेको छ भन्दाखेरि, तपाईले सुनिरहेको कुरा, मेरा भाइयो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम गर्दैन भने त्यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? यदि कोही भाइ वा बहिनीले झुतिर झाम्रो लुगा लगाएको छ, त्यसलाई दिनौको भोजन अपुग छ र तिनीहरू मध्ये कसैले त्यसलाई शान्तिसित जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ, तर त्यसको शरीरलाई चाहिने कुराहरू चाहिँ दिदैन भने त्यसबाट के लाभ र? यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो है। वचनले यस्तो कडा भनेको छ, कडा लाग्छ होला है।
त्यसकारणले हामीले जहिले पनि ख्याल गर्नुपर्ने कुरा चाहिँ म यसलाई सर्टमा भन्न सिद्धाउँछु। ख्याल गर्नुपर्ने कुरा हामीले मनमा विश्वास गरेर मात्र हुँदैन रहेछ हैन। ओ म विश्वासी हो, ख्रिस्टलाई विश्वास गर्छु, अरू सरकारै छैन, मतलब छैन, अरूले दुनियाँ जे भन्नुहोस् जे गरोस् मतलब छैन, मेरो मनमा छ विश्वास। कहिलेकाहीँ यस्तो खालको ढिपी हुन्छ क्या। तर मनभित्र जब त्यो ख्रिस्टप्रतिको विश्वास हुन्छ नि, त्यो चुपचाप लाएर गुम्सेर बस्न सक्दैन। यो कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। तपाईँहरूले अनुभव पनि गर्नुभएको छ होला हैन। ख्रिस्टप्रतिको विश्वास हुन्छ नि, जब साँचो विश्वास हुन्छ नि, त्यो काममा प्रकट हुन्छ, काममा प्रकट हुन्छ। त्यस कारणले यो पदले, यो पुस्तकले भन्न खोजेको चाहिँ जहिले पनि काम सँगसँगै के अरे विश्वास सँगसँगै काम पनि हुनुपर्छ। काम र विश्वासलाई सँगसँगै लिएर जानुपर्छ हैन। कहिलेकाहीँ हामी सबै कामहरू गर्छौँ, यता कुद्छौँ उता कुद्छौँ, के भन्छ त्यहाँ गीत गाउनुपर्छ, त्यहाँ प्रचार गर्न जानुपर्छ, घरेलु सङ्गति, त्यहाँ फलानो सेवा छ, त्यहाँ वचन दिनुपर्ने छ, यताउति दगुरा दगुर के हुन्छ हैन। तर विश्वास भने छैन भने के अर्थ भयो हैन। त्यसै कारणले विश्वास र काम सँगसँगै जान्नुपर्ने कुराहरू हामीले यो पदबाट थाहा गर्छौँ। त्यस कारणले म तपाईहरुलाई यति भन्न चाहन्छु, हामी विश्वासी हौं, ख्रीष्ट येशूलाई विश्वास गर्छौं, हाम्रो विश्वास जहिले पनि अनन्त जीवन पाउनको निम्ति हो भन्ने कुरा हामीले बुझ्नुपर्छ हैन। अनि मैले जुन विश्वास गरेको छु नि, यो पटक पटक हरेक पटक कुनै पनि बेला जाँच भइरहन्छ, त्यति बेला म तयार हुनुपर्छ त्यो जाँचको निम्ति उत्कृष्ट भइकन परमेश्वरमा असल ठहरिनको निम्ति। अनि मैले विश्वास त गरेको छु, सँगसँगै कामहरू पनि मैले अगाडि बढ्नुपर्छ। मण्डलीमा हुने कामहरू, सुसमाचारका कामहरूदेखि लिएर अनि मण्डलीका हरेक भारहरू उठाउनु पर्ने कामहरू हैन, मण्डलीमा हरेक कामहरू हुन्छ नि, विश्वासले मात्र हुँदैन, मैले काम पनि गर्नुपर्छ। तब त्यो जीवित विश्वास हुन्छ हैन। काम भएन भने त मैले गरेको विश्वास त मरेको जस्तै रहेछ हैन। त्यो कुरा चाहिँ हामीले जहिले पनि बुझिरहनु पर्यो, रिमाइन्ड गर्नु पर्यो। अनि यो खालको जीवित विश्वासले हैन पक्रिराखेको अन्तिमसम्म हामीले यो कुराहरू बचाएर राखौं। अनि यही कुराले नै हामीलाई परमेश्वरको अनन्त राज्यमा सदा सर्वदाको निम्ति उहाँसँग रहनको निम्ति यो कुराले हामीलाई लानेछ। अनि यसोले भन्नुभएको छ, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ हैन। हामी त अब क्षणिक छौं संसारमा, यो सबैलाई थाहा भएको 60-70 बढी बाँचे 80 वर्ष बाँच्नुला। यदि हामीले सानोतिनो कुराहरूको लागि मात्र, संसारकै कुराहरूको लागि मात्र विश्वास गरेका हौ भने ती कुराहरूसँगै हराएर जान्छ हाम्रो विश्वास पनि, हाम्रो जीवन पनि हैन। क्षणिक कुराहरूमाथि लक्ष्य राखेर हामीले विश्वास गरेका छौं भने संसार बिते सँगसँगै सबै कुरा बितेर जान्छ हैन। त्यसकारणले त्यो अनन्त कुरालाई याद गरिरहनु पर्ने हुन्छ, जो कहिल्यै बित्दैन, जो कहिल्यै नष्ट हुँदैन। त्यो राज्यलाई जहिले पनि हाम्रो मन मस्तिष्क दिल दिमाग हृदयमा राखेर त्यो कुरासँग जहिले पनि हामीले निशानी बनाएर हाम्रो आत्मिक जीवनलाई, हाम्रो विश्वासको जीवनलाई हिँडाइराखौं, हाम्रो विश्वासको यात्रामा हामी कदम चालिराखौं र परमेश्वरले हामीलाई त्यसमा सहायता गर्नुभएको छ भने प्रार्थना पनि गरौँ। हुन्छ, म आजको वचनलाई यहीँ राख्छु। सबैजनालाई जय मसीह।